brought to you by अब खाऊं वाई वाई आलू तामा को स्वाद मा स्वाद खोजे जस्तो सुगंध रोजे जस्तो Classic Tech when speed and reliability matter. नमस्कार सूचना सम्प्रेषणका लागि मात्र होइन सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ म रोहन श्रेष्ठ दर्शकवृन्द आज हामी एक सातादेखि भारतले लगाएको अघोषित नाकाबन्दी र त्यसको असरका बारेमा चर्चा गर्ने प्रयास गरिरहेका छौं भारतले पटक पटक भन्ने गरेको छ कि हामीले कुनै नाकाबन्दी गरेका छैनौं तर भनाई र व्यवहारमा एकरूपता पटक्कै देखिएको छैन तराई मधेशका केही जिल्लामा जारी आन्दोलनले उत्पन्न गराएको असहज परिस्थितिलाई मध्यनजर गर्दै भन्सारमा कडाई गरेको भारतको भनाई छ यता अघोषित नाकाबन्दीले नेपालभर नै इन्धनको चरम अभाव भएको छ इन्धन नपाउँदा सवारी साधन नगण्य मात्रामा गुडेका छन् यसको असर सबैभन्दा बढी काठमाडौँ लगायत शहरी क्षेत्रमा परेको छ यो हेर्नुहोस् पुरानो बस पार्कमा युवाले सवारी साधन कोरेको 3 घण्टा भयो तर गन्तव्यसम्म पुग्ने सवारी साधन यिनले पाएका छैनन् यिनलाई लागेको थियो मुलुकले नयाँ संविधान पाएपछि बिस्तारै सबै समस्याको समाधान हुनेछ तर संविधान पाएसँगै देश र देशवासीले झनै ठुल्ठूला समस्या खेप्नु परेको छ उनी भन्छन् देशको अवस्था देख्दा विरक्त लाग्छ अब संविधान बन्यो बन्यो भन्छन् संविधान बन्दा नि हामी विद्यार्थी जस्तो मान्छे अब पढ्नुपर्छ इक्जाममा पनि अघिपछि त कहिले जबको समस्या हुन्छ अब देशमा त्यस्तो बेरोजगारको समस्या हुन्छ राम्रोसँग पढ्ने भने भोलिपर्सि जागिरको समस्या हुन्छ अब इक्जाममा पढ्नुपर्ने अब गाडी पाउँदैन अब छतमा चढेर जानुपर्ने त्यो पनि छत नै बस्न नि पाएको छैन अब हिँडेर जानुपर्ने कस्तो समस्या हामी कति चाहिँ हामी अर्का आत्मनिर्भर नभएर अर्को उसमा भर परिरहेको छु साह्रै दुःख लाग्छ देश देख्दा यिनी प्रतिनिधि पात्र मात्रै हुन् यस्तो समस्या अहिले देशका सम्पूर्ण क्षेत्रमा मुलुकवासीले खेप्नु परिरहेको छ अघोषित नाकाबन्दीका कारण देशभर इन्धनको चरम अभाव भएको छ इन्धन अभावका कारण सडकमा सवारी साधन नगण्य मात्रामा गुडेका छन् जसको प्रत्यक्ष मारमा सर्वसाधारण परेका छन् सरकारले तत्काल इन्धन आपूर्ति गर्न सकिने सम्भावना नदेखेपछि आइतबारबाट सवारी साधनमा देशैभर जोर बिजोर नम्बर प्रणाली लागू गरेको छ जोर बिजोर प्रणाली लागू गर्दा त्यसै पनि सवारी साधनको संख्यामा कमी आउँछ त्यसमाथि इन्धन नपाइदा सवारी साधनहरू उड्न सकिरहेका छन् जसका कारण सर्वसाधारणहरूको दैनिकी नै फेरिएको छ सबैभन्दा बढी मारमा त कामकाजी नागरिकहरू परिरहेका छन् काममा जान कतिपयले घण्टौं हिँड्नु परेको छ भने कतिपयले सवारी साधनको लागि घण्टौं प्रतीक्षा गर्नु परेको छ आधी घन्टा भइसक्यो हजुर 10-15 मिनटमै आउँथ्यो एकदम गाह्रो भइरहेछ ट्राभल गर्न चाहिँ अप्ठ्यारो त धेरै नै छ बस कुर्दा पनि आधा घन्टा एक घन्टा कुर्नुपर्छ आयो नि भरेर आउँछ रोक्दै रोक्दैन नरोकन सुइया लिएर आउँछ त्यही हो धेरै नै जस्तो उताबाट कलेज आउँदाखेरि चाहिँ आधी घन्टा जति यताबाट चाहिँ गाडी नै पाउँदैन एक घन्टा आधी घन्टा 45 मिनटसम्म नि स्टुडेन्टलाई त गाह्रो भइहाल्छ क्या अब समयमा छुट्टी भयो अब भोक पनि लागिरहेछ अब त्यस रुममा जाँदा त छिटो छिटो खाना बनाउनु होमवर्क पनि बनाउनु पर्ने हो त्यो त भइरहेको छैन कि नयाँ संविधानमा रहेका केही प्रावधानलाई लिएर महिना दिनदेखि आन्दोलित असन्तुष्ट पक्षले सीमा नाकामा गरिरहेको आन्दोलनले इन्धन आपूर्ति हुन सकिरहेको छैन असन्तुष्ट पक्षको सीमा नाकामा जारी आन्दोलनको कारण देखाउँदै भारतीय पक्षले नेपाललाई पेट्रोलियम पदार्थ दिन बन्द गरेको छ भारतले सुरक्षा व्यवस्थाको कारण देखाउने गरेको छ तर जानकारहरूका अनुसार भारतले आन्दोलनको कारण देखाएर नेपालमाथि अघोषित नाकाबन्दी गरेको हो किनकि नयाँ संविधानका केही प्रावधानमा भारतको पनि चासो पूरा नभएको हुनाले आन्दोलनलाई कारण देखाएर अघोषित नाकाबन्दी गरेको उनीहरूको विश्लेषण रहेको छ जसको मारमा नेपाली नागरिकहरू नराम्रोसँग परेका छन् सवारी साधनहरू पर्याप्त संख्यामा नगुड्दा सार्वजनिक यातायातका साधनमा यात्रुहरू सिन्की खानिए जसरी नै यात्रा गर्न बाध्य भएका छन् यहाँसम्म कि बसको छतमा समेत मानिसहरूले असुरक्षित तवरले यात्रा गरिरहेका छन् राजधानीका चोक चोकमा सार्वजनिक सवारी साधन कुर्नेहरूको घुइचो नै देखिन्छ
मात्रै होइन दिउँसोको समयमा समेत यात्रुहरू टन्टलापुर घाममा सार्वजनिक यातायातका लागि घण्टौं कुर्नु परिरहेको छ। धेरै बेरसम्म कुरेर गाडी त आउँछ तर ठाउँ नै पाइँदैन। यात्रुहरू दुखेसो पुग्छन्, सिटको त के कुरा गर्नु, खुट्टा राख्ने ठाउँ पनि छैन। राजधानीको स्वयम्भू, नयाँ बस पार्क, पुरानो बस पार्क, सामाखुशी, नारायण गोपाल चोक, चाबहिल, कृतिपुर, सादुबाटो, कोटेश्वर, नयाँ बानेश्वर, रत्न पार्क, जमल लगायतका स्थानमा यात्रुहरूको सबैभन्दा बढी भीड हुने गरेको छ। सवारी साधन पाए पनि कतिपयले चर्को भाडा माग्ने गरेका छन्। यिनी भारतीय नागरिकसँग ट्याक्सीले गौशालाबाट कोटेश्वरसम्म जानको लागि 300 रुपियाँ मागेको बताउँछन्। गौशालाबाट कोटेश्वर जानको लागि 300 रुपियाँ। दिउँसो गाडी चलाउने अनि फेरि रातमा लाइनमा बस्ने उनीहरूको दैनिकी नै भएको छ। आज भोलि छैन, त्यस्तो छैन, लाइन बस्ने हो, जल्दो छैन, त्यसले हाल्ने हो। आज बस्छैन, हिजो बसेर अब आज चलाएको, बेलुका बस्नु जानुपर्छ। रातभरि त नत्र पालो त हुँदैन। प्यासेन्जर त गाडी छैन, टमाटर छन् नि। अर्कोतर्फ बस स्टपको छेउछाउमा सानोतिनो नाङ्ग्रो पसल थापेर दैनिकी चलाउनेहरूलाई पनि अहिलेको समस्याले छपक्कै छोपेको छ। व्यापार छैन, अहिले व्यापारै छैन। बिहान 4 बजे आएको, 7 बजे बनि भएको, अनि 200-300 नि पैसा हुँदैन। हिजो अस्ति यो गाडी सहज रूपमा चलिरहेको बेला कतिको व्यापार गर्नुहुन्थ्यो? त्यतिखेर त 1000 रुपियाँ हुन्थ्यो, अहिले कति भइरहेको छ? अहिले 4-500 नि हुँदैन। हो, अप्ठ्यारो छ, अहिले त व्यापारै छैन। नेपालका ठुला नाकाहरू झापाको काकरभिट्टा, विराटनगरको जोगबनी, नेपालगञ्जको रुपैडिया, पर्साको वीरगञ्ज र रूपन्देहीको सुनौलीहरूबाट नेपालले भारतबाट इन्धन ल्याउने गर्छ। तर अहिले ती नाकाहरूमा देनाहुँ जसो आन्दोलनका गतिविधि हुँदा एक हप्तादेखि इन्धन ल्याउन सकिएको छैन। त्यसमाथि भारतले लगाएको अघोषित नाकाबन्दीले झन चर्को समस्या उत्पन्न गराएको छ। हो दर्शकवृन्द, इन्धन अभावको मार यातायात क्षेत्रमा मात्रै परेको छैन, बिस्तारै सबैतिर देखिन थालेको छ। भारतको अघोषित नाकाबन्दीले नेपालीहरूको दैनिकी नै उथलपुथल भएको छ। अहिले नेपालीहरूले परनिर्भरताको सबैभन्दा ठूलो मूल्य चुकाउनु परिरहेको छ। राजनैतिक नेतृत्वले अब बुझ्नै पर्छ परनिर्भरताको मूल्य कति महँगो पर्दो रहेछ भनेर। समयमै चेत खोल्न हामी हाम्रा राजनैतिक दलहरूलाई विनम्र आग्रह गर्छौं। यसै विषयमा थप प्रसंग जोड्नेछौ, तर यो ब्रेक पछि। अब खाऊ वाई वाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो। क्लासिक टेक, व्हेन स्पीड एन्ड रिलायबिलिटी मैटर। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौँ मुलुकले खेप्नु परिरहेको शास्तिको बारेमा। अघोषित नाकाबन्दीको देशैभर चर्को विरोध भइरहेको छ। कुनै बेला भारतीय प्रधानमन्त्रीको जय जयकार गर्ने तिनै नेपाली जनता एकाएक उनको विरोधमा नाराबाजी गर्न थालेका छन्। यति मात्रै होइन, युवाहरूले नेपाली नेताका अभिव्यक्तिलाई पनि निकै गम्भीरताका साथ लिइरहेका छन्। भारतीय टेलिभिजन च्यानलको प्रसारण बन्द गर्ने निर्णय फिर्ता लिन संचार मन्त्रीले दिएको निर्देशनको विरोधमा युवाहरूले चर्को आपत्ति जनाएका छन्। सामाजिक सञ्जाल मार्फत युवाहरू आफ्नो असन्तुष्टि यसरी पोखिरहेका छन्। यो हेर्नुहोस्। सदियौंदेखिको विरासत कसको हो थाहा छ? दार्जिलिङ सिक्किमको जनमत कसको हो थाहा छ? बनावटी इतिहासको भ्रममा बाँचेको छिमेकी स्वतन्त्र भारतले पिएको रगत कसको हो थाहा छ? सामाजिक सञ्जाल फेसबुकमा रचना शर्मा भारतीय हस्तक्षेपका विरुद्ध आक्रोश व्यक्त गर्दै प्रश्न गर्छिन्। भारतले नेपालको संविधान प्रति असन्तुष्टि जनाउँदै अघोषित रूपमा नाकाबन्दी गरेसँगै अहिले प्रत्येक नेपाली भित्रको राष्ट्रियता सतहमा आएको छ।
अहिले सामाजिक सञ्जालहरूमा सार्वजनिक गरिने अधिकांश सामग्री राष्ट्रिय भावनाले ओतप्रोत भएका भेटिने गरेका छन्। भारतसँग परनिर्भर भएका कारण अहिले हामीले दुःख पाएको भन्ने आशयको स्ट्याटस पोस्ट गर्दै अनेरा सुबिका नेता गौतम राई लेख्छन्, हामी कति राउटे आदिम र नालायक छौँ भन्ने यो नाकाबन्दी प्रकरणले पनि प्रमाणित गरिरहेको छ। त्यस्तै फेसबुकमा राष्ट्रिय झण्डा सहितको आफ्नो फोटो पोस्ट गर्दै सञ्जीव खत्री लेख्छन्, देश सानो ठुलो हुन सक्छ तर देशको स्वाभिमान सानो ठुलो हुन सक्दैन। असोज 3 गते संविधान जारी भएसँगै विश्व समुदायले स्वागत गर्दा छिमेकी देश भारतले संविधान जारी भएको जानकारी पाएको भन्दै असन्तोष प्रकट गर्यो। पटक पटक विज्ञप्ति जारी गर्दै उसले अन्तत सुरक्षाको कारण भन्दै अघोषित रूपमा नाकाबन्दी गरिदियो। अहिले मधेस केन्द्रित राजनीतिक दलहरूले सीमा नाका केन्द्रित आन्दोलन थालेका छन्। सीमा नाकाहरू ठप्प हुँदा अहिले देशमा अत्यावश्यक सामग्रीहरूको अभाव हुन थालेको छ। तर अभावका बीच पनि सर्वसाधारणहरू सन्तुष्ट बनेको कतिपय सर्वसाधारणको अभिव्यक्तिबाट पनि प्रष्ट हुन्छ। फोटो पत्रकार दीपक केसी सार्वजनिक सवारी साधनभित्र कोचाकोचका बीच एक महिलाको मुस्कानको फोटो पोस्ट गर्दै लेख्छन्, जस्तो सुकै अवस्थामा पनि नेपालीको मुहारमा खुसी भेटिन्छ। अहिले सामाजिक सञ्जालमा नेपाली राष्ट्रिय झण्डा अङ्कित फोटोहरू भाइरल बनेका छन्। भारतको अघोषित नाकाबन्दी र हस्तक्षेपका विरुद्ध राजनीतिक दलका नेताहरूको विरलै अभिव्यक्ति आएको छ। सामाजिक सञ्जाल ट्विटरमा एमाले नेत्री एवं पूर्व सभासद शान्ता चौधरी लेख्छिन्, भारतसँग मिलेर आफ्नो देशलाई नाकाबन्दी गर्नेहरूले जनताको हत्या गरिरहेछन् र आफूले चाहिँ राजनीतिक आत्महत्या गरिरहेछन्। सामाजिक सञ्जालमा मात्र होइन राजधानीका विभिन्न क्षेत्रका स्थानीयवासीले आफ्नो क्षेत्रमा ब्यानर नै बनाएर भारतीय हस्तक्षेपका विरुद्ध घुँडा नटेक्न भन्दै राजनीतिक दलका नेताहरूलाई खबरदारी गरिरहेका छन्। राजनीतिक दल र तिनका नेताहरूकै कारण देशले यस्तो सङ्कट भोग्नु परेको सर्वसाधारणको बुझाइ छ। अब यो ठुला माछाले साना माछालाई त खाइरहेकै छ, त्यो ठुला माछाले साना माछालाई खान्छ। तर यस्तो अवस्थामा अन्तर्राष्ट्रिय नियमहरूलाई पनि उल्लङ्घन गरेर भारतले यस्तो गर्नु अवस्था हुने अवस्था थिएन र यो अवस्थाले गर्दाखेरि नेपाली जनताहरूलाई दुर्भाग्यपूर्ण अवस्था, यो नाकाबन्दी गर्ने अहिले आएर हरेक परिस्थितिलाई आएर हुन चाहिँ यो सक्षम अवस्था नभएको, नेपालको सक्षम अवस्था नभएको कारणले भइरहेको छ। र पनि नेतृत्व पङ्क्तिले यसलाई सोच्नुपर्ने अवस्था थियो, नेतृत्व पङ्क्तिले सोचेको छैन, जुन दुर्भाग्यपूर्ण अवस्था छ। र यो यो अवस्था यस्तै झेल्दै जाने अवस्था हुँदाखेरि नेपालीहरूले भारतको गुलाम बन्नुपर्ने अवस्था थिएन र यो अन्तर्राष्ट्रिय उल्लङ्घन भइरहेको छ, यसको दुर्भाग्यपूर्ण हो। यो छिटोभन्दा छिटो समाधान गर्नुपर्छ र नेतृत्व पक्षले यसलाई सोच्नुपर्ने अवस्था रहन सक्छ। समस्या चाहिँ यो देशका राजनीतिक दलहरूको समस्या नै हो। उनीहरूले अब सबैलाई मिलाउन लिएर नसक्दाखेरि अब देशमा मधेसीहरूको विरोध भयो। मधेसीहरू अब कहाँ भारतसँग मिले, कहाँसम्म मिले, नाकाबन्दी गरे, के गरे, यो त देशको राजनीतिक दलहरूकै समस्या हो। हामीलाई घाटा पर्ने होइन, अब पछि भारतलाई नै घाटा परिरहेको छ यस्तो यो बन्द गर्दाखेरि। अब हामीलाई त यस्तो घाटा परिरहेको छ, अब पछि चाहिँ अब घुँडा टेक्नुपर्ने चाहिँ भारतले देखिरहेको जस्तो लागिरहेको छ मलाई। हामीले चाहिँ टेकिँदैन, अब यस्तो हो कि अब गाडी पाइरहेको छ नि, यही मात्र हो कि होइन, अब बाबुबाजे त अब हिँडेर आइरह, हामी पनि किन नहिँड्ने, हिँड्यो नि तिनीहरूले। भारतीय हस्तक्षेपको विरोध गर्दै मङ्गलबारदेखि केबल टेलिभिजन व्यवसायीहरूले भारतीय च्यानलहरू प्रसारणमा रोक लगाएका छन्। नेपाल केबल टेलिभिजन व्यवसायी महासङ्घ, नेपाल केबल टेलिभिजन महासङ्घ, डिस होम प्राली र सिम्पल मिडियाले मङ्गलबारदेखि भारतीय च्यानलहरू प्रसारणमा रोक लगाइसकेका छन्। भारतीय च्यानलमा रोक लगाइएको भन्दै सूचना तथा सञ्चार मन्त्रालयले उनीहरूलाई स्पष्टीकरण समेत सोधिसकेको छ। मन्त्रालयको उक्त कदमका विरुद्ध सामाजिक सञ्जालदेखि सडकमा समेत विरोध भइरहेको छ। देशमा नाकाबन्दी भएको विषयमा स्वीक नबोल्ने तर भारतीय च्यानल बन्द भएकोमा भने चासो दिने भन्दै सर्वसाधारण सञ्चार मन्त्री मिनेन्द्र रिजालमाथि खनिएका छन्। बुधबार राजधानीको भ्रिकुटी मण्डपमा युवाहरूले सञ्चार मन्त्री मिनेन्द्र रिजालको पुतला जलाएका छन्। उनीहरूले भारतले अनावश्यक हस्तक्षेप गरेको भन्दै भारत विरुद्ध नाराबाजी समेत गरेका थिए। भारतीय च्यानलको मोहतर्फ चासो दिनुभन्दा
भारतले गरेको अघोषित नाकाबन्दी कूटनीतिक तवरले खुलाउनतर्फ ध्यान दिनुपर्ने भन्दै उनीहरूले मन्त्री रिजालको पुतला जलाएको बताएका छन्। जसरी इन्डियाले नेपालमाथि गरेको अघोषित नाकाबन्दीको प्रतिरोध स्वरूप स्वस्थित ढङ्गले भारतीय च्यानलहरूलाई बन्द गरेको थियो, खोल्नको लागि सञ्चार मन्त्रीले जुन हिसाबले कडा निर्देशन दिनुभएको छ, यो कडा निर्देशन चाहिँ हाम्रो नेपालको सरकारले दिने निर्देशन भन्दा अरू कतैवटा लादिएको निर्देशन जस्तो हामीलाई भान भएको छ। यसले गर्दाखेरि के देखाउँछ भने आज नेपाल सरकारले भारतले जुन गरेको अघोषित नाकाबन्दी छ, यो नाकाबन्दी खुलाउन कूटनीतिक पहलकदमी गर्नुपर्ने, भारतीय सरकारमाथि चाहिँ दबाब दिनुपर्ने बेलामा उल्टो नेपालीमाथि दबाब दिने खालको काम भएको छ, यो चाहिँ एकदम निन्दनीय छ। यसका हामी घोर भर्सना गर्छौँ। यसले चाहिँ के गर्छ भने हाम्रो सार्वभौम स्वतन्त्र देशको सरकारले गर्नुपर्ने काम भनेको जनताको पक्षमा आवाज उठाउने हो, तर जनतामाथि दमन गर्ने वा जनतामाथि विभिन्न इन्ट्रेस्टहरू लाने काम भइरहेको छ। यसको प्रतिरोध स्वरूप आज चाहिँ सञ्चार मन्त्री जलाइएको छ। यदि सरकारी निकायबाट यस्ता खालका कदमहरू अघि बढाइन्छन् भने जनतामाथि भारतीय नाकाबन्दीलाई प्रतिरोध गरिँदैन भने, जनतामाथि विभिन्न खालका इन्ट्रेस्टहरू लादिन्छ भने त्यसको विरुद्धमा जनता सङ्गठित हुन्छ र त्यसको कडा प्रतिरोध गर्छन् गर्छन्। त्यसको यो पहिलो ट्रेलर मात्रै हो। नेपालमा भारत विरोधी प्रदर्शन उग्र रूपमा बढ्दै गएपछि बुधबार नेपालका लागि भारतीय राजदूत रणजित रायले भारत विरोधी भावना फैलाएर समस्या समाधान नहुने भन्दै नेपालको राजनीतिक समस्या भएकाले राजनीतिक रूपमै समाधान गर्न सुझाव दिएका छन्। द प्रब्लम इज इन्टर्नल टु नेपाल, दि प्रब्लम द्याट इज ह्यापनिङ इन पार्ट्स अफ द कन्ट्री इज इन्टर्नल टु नेपाल एन्ड द्याट हेज टु बी एड्रेस्ड पोलिटिकली। इट इज नट एन इस्यु, इट इज नट एन इस्यु बिट्विन इन्डिया एन्ड नेपाल। So we are worried that this kind of whipping up of anti-India sentiment, burning of effigies, burning the Indian flag, this is certainly not a good sign. These are not good developments. Rajdut Rai le Nepal ko samvidhan prati Bharat le asahamati janayeko bhanne kura niradhar bhayeko bataudai samvidhan samshodhan ka lagi Bharat le kunai pani prastav nadiyeko bataeka chan. नेपाल भारतसँग परनिर्भर हुँदा देशमा कतिसम्म सङ्कट आइपर्छ भन्ने अहिलेको नाकाबन्दीले प्रश्न पारिदिएको छ। यही सङ्कटका बीच आत्मनिर्भरको बाटो पहिल्याएर अहिलेको समस्यालाई कूटनीतिक तवरले समाधान गर्न आवश्यक देखिएको जानकारहरूको बुझाइ छ। कुनै पनि देशको सच्चा नागरिकलाई सबैभन्दा बढी उसको राष्ट्रियतासँग माया हुन्छ। राष्ट्रियतामाथि बैरीले धावा बोले त्यसको प्रतिकार गर्नु सार्वभौम नेपालीको जन्मजात चरित्र हो। तर यसो भनिरहँदा हामी हाम्रा छिमेकीको खेदो खन्न र अनर्गल आरोप प्रत्यारोप गर्न अग्रसर हुन्छौ भन्ने कदापि पनि होइन। हाम्रो खुला हृदय र फरासिलोपनको ज्वलन्त उदाहरण भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गत वर्ष प्रत्यक्ष अनुभव गरिसकेका छन्। तर आज किन उनको सरकार नेपाल र नेपालीहरूमाथि यति निर्मम हुन खोज्दैछ? हाम्रो सरोकार यति हो। सदियौंदेखिको आत्मिक सम्बन्धलाई हामी सदियौंसम्म निरन्तरता दिन चाहन्छौं। यति बुझिदिए जारी समस्याको समाधान चुटकीको भरमा निस्कन्छ भन्ने बुझाइ छ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौ। नमस्ते। अब खाऊ वाई वाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो। क्लासिक टेक, व्हेन स्पीड एंड रिलायबिलिटी मैटर।